आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि गठबन्धनका आधिकारिक उम्मेदवारलाई जिताउन कार्यकर्ताहरूलाई सत्तारूढ 5 दलको निर्देशन। पुरानो तुस बिर्सँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पहिलो भेट एक अर्कामा सिलाम साकमा लगाइदिएर गरे स्वागत र सम्मान। रवि लामिछानेको नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटको पेशी आजका लागि तोकियो। रासपा सभापति रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै युवराज सफलले निर्वाचन आयोगमा पनि दिए उजुरी। मेरा कारणले एकजना पनि पीडित भएको छैन, तर मलाई सिध्याउन मुद्दामाथि मुद्दा हालियो भन्दै रवि लामिछानेको गुनासो। अबको 5 वर्षपछि रासपाको एकल सरकारलाई कसैले रोक्न नसक्ने रवि लामिछानेको जिकिर। खादामालामा भुल्ने समय छैन, परिणाम दिने गरी काम गरौँ भन्दै मन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। खानेपानी माग्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बालुवाटारमा कोशीको पानी धरान झार्न बजेट माग। आन्तरिक असहमतिले रोकिएको माओवादी घटकहरूको संयुक्त अन्तर्क्रियाको मिति तय। मध्य प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूले दिए राजीनामा। विद्यार्थीलाई स्वयंसेवक शिक्षक बनाउने बाटो खुल्यो। अब स्वयंसेवक विद्यार्थीले 3 महिनाको तलब भत्ता पाउने। माननीय ज्यू मोबाइल स्विच अफ गर्नुहोस् भन्दै सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको आग्रह। कोशी प्रदेशको नाम तत्काल सच्याउन नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चल विप्लवको माग। धर्मका प्रकार फरक फरक छन् तर लक्ष्य एउटै रहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको टिप्पणी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी चालकको आन्दोलन, पार्किङ शुल्क महँगो भएको गुनासो। नेपाली सेनाले विश्वमा देशको प्रतिष्ठा बढाएको प्रधान सेनापति प्रभुराम शर्माको भनाई। पोखरा महानगरपालिका वडा नम्बर 18 को ओडाको पुनः मतगणना गर्न उच्च अदालतको आदेश। पहिलेको निर्वाचन परिणाम बदर। इन्सपेक्टरबाट प्रहरी कार्यालयमै कुटिए जसपाका अध्यक्ष। 70 कार्यकर्ताहरू आन्दोलित। जनकपुरमा कल सेन्टर चलाएर ठगी गर्ने 23 जना पक्राउ। नेपालमा पनि ओमिक्रनको नयाँ भेरिएन्ट XBB 1.16 पुष्टि। कोरोना संक्रमितको संख्या बढेपछि विज्ञहरूले दिए चेतावनी। दैलेखमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, घाइते 3 जनाको काठमाडौँमा उपचार हुँदै। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग लिए ब्रिफिङ। पुँजीगत खर्च बढाउन सुझाव। लगातार तेस्रो दिन पनि घट्यो शेयर बजार कारोबार, रकम 91 करोड 76 लाखमा सीमित। सरकारले इन्धनको मूल्यमा प्रति लिटर 10 रुपैयाँ कटौती गरेसँगै हवाई भाडा समेत घट्यो। अन्ततः बुढी गण्डकी निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणलाई दिइने। नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा तथा निर्वाचन सहितको 28 र 29 गते हुँदै चुनावको सरगर्मी बढ्यो। वरिष्ठ उपाध्यक्षका उम्मेदवारले गरे व्यवसायको हितमा काम गर्ने प्रतिबद्धता। आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% कायम रहने एडीबीको प्रक्षेपण। चर्चित सामाजिक सञ्जाल ट्विटरको लोगो फेरियो। नीलो चराको ठाउँमा कुकुर राखियो। कम्प्युटरको ब्राउजरमा तत्कालै कुकुर देखिने, मोबाइलमा भने केही समय नीलो चरो नै देखिने। साधोबाट युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै ललितपुरे टोली जाउलाखेल युथ क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। वीर गणेशमान सिंह राष्ट्रव्यापी बक्सिङ च्याम्पियनसिप मङ्गलबार काठमाडौँमा सुरु। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जनै खटिरा किन आउँछ र यसको उपचार के छ भन्ने विषयवस्तुमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा केयालले दिएको हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 22 गते बुधबार इस्वीसम्म सन् 2023 अप्रिल 5 तारिक सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ हाम्रो प्रस्तुति त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सँगसँगै हामीले प्रस्तुत गर्ने सामग्रीहरूका प्लेलिस्ट यहाँबाट डिस्क्रिप्सनमा गएर हेल्थ टिप्सहरू चाहिँ छुट्टै हेर्न मन लागेको छ भने डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका आधिकारिक उम्मेदवारलाई जिताउन कार्यकर्तालाई निर्देशन दिने गठबन्धनका नेताहरूको
बैठकको निर्णय भएको प्रसङ्गबाट। चुनाव अघि गठबन्धन बेउतिएपछि सरकार निर्माणको बेला 10 दलीय गठबन्धन बने पनि उपनिर्वाचनको बेलामा 5 दल मात्र एक ठाउँमा आएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका साझा उम्मेदवारलाई जिताउन संयुक्त अपिल उनीहरूले गरेका छन्। सत्ता गठबन्धनको तर्फबाट तनहुँ 1 मा नेपाली कांग्रेसका गोविन्द भट्टराई, चितवन 2 मा नेपाली कांग्रेसका जित नारायण श्रेष्ठ र बारा 2 मा जनता समाजवादी पार्टीका उपेन्द्र यादवको उम्मेदवार रहेको शीर्ष नेताहरूले संयुक्त हस्ताक्षर गरेर घोषणा गरेका छन्। संयुक्त विज्ञप्तिमा नेकपा माओवादी केन्द्रबाट अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा यसका अध्यक्ष माधवकुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुरले संयुक्त अपिल जारी गर्नु भएको छ। गठबन्धन दलका आधिकारिक उम्मेदवारलाई विजयी गराई निर्वाचनलाई परिणाममुखी बनाउन गठबन्धन दलका पार्टी पंक्ति एकीकृत रूपमा परिचालित हुन निर्देशन समेत उनीहरूले दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच पहिलो पटक भेट भएको छ। स्थानीय चुनावका यी दुई चर्चित उम्मेदवार बीच पहिलो पटक भेट भएको हो। खानेपानी योजना माग्न काठमाडौँ आउनुभएका साम्पाङले राष्ट्रिय सभागृहको सम्पर्क कार्यालयमा पुगेर बालेनलाई भेट्नुभयो। साम्पाङ धरानका उपमेयर ऐन्द्र विक्रम बेघा सहितको टोली लिएर महानगरपालिका पुग्नु भएको हो। दुईजनाले एक अर्कामा सिलाम साकमा लगाइदिएर स्वागत र सम्मान गर्नु भएको छ। बाँसको कप्टेरोमा विभिन्न रङका धागो बुनेर चारकुने सिलाम साकमाको छेउमा फुर्को बनाइएको हुन्छ। सिलाम साकमा मुन्धुम र लिम्बू परम्पराको महत्त्वपूर्ण संस्कारहरूमा प्रयोग गरिन्छ। लिम्बू जातिको परम्परा र संस्कृतिमा आधारित यसको प्रयोग अरू जातिले पनि गर्दै आएका छन्। लिम्बू भाषामा श्रीको अर्थ मृत्यु, लाम को अर्थ बाटो र साकमा भन्नाले रोक्नु हो। यसर्थ मृत्युको बाटो रोक्नेका रूपमा यसलाई लिइने बताइन्छ। यी दुवै मेयर बीच सौहार्द वातावरणमा कुराकानी भएको थियो। साम्पाङले फेसबुकमा भेटघाटको तस्बिर समेत पोस्ट गर्नु भएको छ। केही समय अघि बालेन र हर्क साम्पाङ बीच फेसबुकमा वार चलेको थियो। बालेन विरुद्ध साम्पाङले धारावाहिक स्टाटस लेखेपछि उहाँहरूको सम्बन्ध चिसिएको थियो। तर पुरानो तिक्तता भुलेर हर्कले बालेनलाई भेटेपछि उनीहरूका शुभचिन्तक पनि खुसी भएका छन्। दर्शक महानुभाव, बालेन शाह र हर्क साम्पाङको जुन खालको भेट भएको छ र सौहार्दपूर्ण वातावरणमा उहाँहरूले जुन खालको कुराकानी गर्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतमा मंगलबार न्यायाधीश अनिल कुमार सिंहले हेर्न नमिल्ने भनेपछि स्थगित भएको रवि लामिछाने विरुद्धको रिटको पेशी आजका लागि तोकिएको छ। रवि लामिछाने विरुद्धको नागरिकता सम्बन्धी मुद्दाको सुनवाईमा आफू पनि रहेको भन्दै सिंहले राहदानी सम्बन्धी मुद्दाको सुनवाई गर्न अस्वीकार गर्नु भएको छ र उक्त मुद्दाको पेशी आजका लागि तोकिएको छ र आज सुनवाई हुन सक्ने बताइएको छ। दर्शक महानुभाव, पछिल्लो समय रवि लामिछाने विरुद्ध मुद्दाहरू दर्ता भएका छन्। सर्वोच्चमा एउटा मुद्दा छ, त्यस्तै गरी निर्वाचन आयोगमा पनि अर्को मुद्दा दायर भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चितवन 2 बाट उम्मेदवारी दिनुभएका लामिछाने विरुद्ध उम्मेदवारी खारेज गर्न माग गर्दै उजुरी परेको हो। उम्मेदवार हुन अयोग्य भएको दावी गर्दै रवि विरुद्ध अधिवक्ता युवराज पौडेल सफलले जिल्ला निर्वाचन आयोग चितवनमा उजुरी दिनुभएको छ। नेपालको संविधानको धारा 291 उल्लेख गर्दै पौडेलले लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुन अयोग्य रहेको उजुरीमा उल्लेख छ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लामिछानेको पद खारेजी गरेपछि वैशाख 10 गते हुने चितवन 2 मा उपनिर्वाचन हुन लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो कारणबाट अहिलेसम्म एकजना मान्छे पनि पीडित नभएको बताउनु भयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेदवारी दर्तापछि घर दैलो कार्यक्रममा बोल्दै उहाँले आफूलाई सिद्ध्याउन र तर्साउन मुद्दामाथि मुद्दा हालिएको बताउनु भयो। उहाँले भन्नुभयो, अझै पनि भ्रममा पारेर यसलाई तर्साउन सकिन्छ कि सिद्ध्याउन सकिन्छ कि भनेर मुद्दामाथि मुद्दा हालेको देखिएको छ। मलाई यो मुद्दाहरूसँग केही लिनु छैन। मैले नेपाली जनतादेखि राज्यलाई आफ्नो अवस्थाबारे इमानदारीपूर्वक बताएको छु। मैले केही लुकाएको र छिपाएको छैन। यसले अपराध गर्यो, यसले गरेको अपराधबाट यो मान्छे पीडित भयो भनेर एकजना मान्छे देखाइदिनुस्। मेरा कारणबाट कोही पीडित भएको छैन। उहाँले आफूहरूको शान्त विद्रोह गरेर कसैलाई केही नगरिकन 20 सिट जितेको पनि बताउनु भयो। यसैबीच रवि लामिछानेले 5 वर्षपछि आफ्नो दलको एकल सरकारलाई कसैले रोक्न नसक्ने पनि दावी गर्नु भएको छ। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा हुने उपचुनावका लागि उम्मेदवार समेत रहनुभएका लामिछानेले आफू विरुद्ध जति मुद्दा लगाए पनि केही फरक नपर्ने दावी गर्नुभयो। 6 महिनामा 20 सिट जितेको भन्दै उहाँले 5 वर्षमा 2/3 हुन सक्छ। चुनावी घरदैलोको क्रममा उहाँले उपचुनाव हुन लागेका 3वटै क्षेत्रमा जित्ने दावी गर्नुभयो। सरकारमा गएको विषयमा उठेको प्रश्नको पनि उहाँले जवाब दिनुभयो। सरकारमा बस्दा पनि प्रचण्ड ओली र देउबाको सेवा नगरेको, जनताको काम गरेको उहाँले बताउनुभयो। 32 दिन सरकारमा बस्दा काम देखाउन आफूले कोसिस गरेको भन्दै उहाँले 100 दिन पाएको भए तपाईले देख्नुहुन्थ्यो कतिजना भ्रष्टाचारी जेल दान्थे उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछाने
उठानिएको भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र लोकतन्त्र विरुद्धका षड्यन्त्रलाई परास्त गर्दै आगामी 5 वर्षसम्म गठबन्धनकै सरकारबाट राजनीतिक स्थायित्व दिनु हाम्रो जिम्मेवारी भएको बताउनु भएको छ। मन्त्री परिषदको बैठकमा मन्त्रीहरूलाई निर्देशन दिँदै प्रधानमन्त्रीले यसअघि संघीय संसद, संविधान र लोकतन्त्रमाथिकै आक्षेपपूर्ण व्यवहार र अभिव्यक्तिका कारण यो गठबन्धनलाई बिउत्याउने परिस्थिति बनेको तथ्य पेश गर्दै प्रधानमन्त्री दाहालले गठबन्धनका पछाडि संविधान, लोकतन्त्र र समग्रमा राष्ट्रकै रक्षाको एउटा बृहत अभियान रहेको उल्लेख गर्नुभयो। खादा मालामा भुल्ने समय हामीसँग नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अहिले प्राप्त भएको पद आफूहरूका लागि पुरस्कार नभई चुनौती हो भन्ने मानेर कर्ममा दत्तचित्त भएर लाग्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। मन्त्रालयका नीतिगत निर्णय र काम प्रधानमन्त्रीसँग अग्रिम समन्वय, सल्लाह र सहमतिका आधारमा गर्न समेत उहाँले मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सरकारलाई मार्गदर्शन गर्ने न्यूनतम साझा कार्यक्रम रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, हामी सबैलाई थाहा छ यो गठबन्धन सरकार हो। हामीले प्रतिनिधित्व गर्ने दलहरूबीच वैचारिक भिन्नता छन्, यो सत्य हो, तर ती विमति र मतभेदहरूका प्रभाव सञ्चार सञ्चालनमा कतै पनि पर्नु हुँदैन र पर्ने छैन। हामी मार्गदर्शन गर्न न्यूनतम साझा कार्यक्रम छ। यहाँहरू अनावश्यक आक्षेप, तडक भडक र विवादबाट जोगिनुस्, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दाहालले आफ्ना मन्त्रालयमा फजुल खर्चको समीक्षा गरेर त्यस्तो खर्च कटौतीको प्रस्ताव ल्याउन आग्रह गर्नुभयो। अनावश्यक सेमिनार, गोष्ठी र भ्रमण नियन्त्रण गर्न र मन्त्रालयको खर्चमा मितव्ययिता, पारदर्शिता र स्वच्छता कायम गर्न तथा मन्त्रालयमा अधिकतम समय दिन समेत मन्त्रीहरूलाई उहाँले निर्देशन दिनुभयो। धरानमा देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानको खोजी गर्दै मेयर हर्क साम्पाङ नेतृत्वको टोली बालुवाटार पुगेको छ। उहाँ धरानमा खानेपानी वितरण कार्यमा दिनजसो श्रमदान गरिरहनु भएको भेटिनुहुन्छ। कोशी नदीबाट धरानमा खानेपानी झार्ने बजेट विनियोजनका लागि धरान उपमहानगरपालिकाका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष मेयर साम्पाङले ज्ञापन पत्र बुझाउनु भएको हो। मेयरसँगै उपमेयर ऐन्द्र विक्रम बेघाले पनि प्रधानमन्त्रीलाई भेट्नुभयो। मेयर हर्क साम्पाङ सहितको टोलीले आगामी आर्थिक वर्षको बजेटमा धरानको खानेपानी योजनालाई समेटिदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। उपमहानगरपालिकाले प्रधानमन्त्रीलाई बुझाएको मागपत्रमा धरानको खानेपानीका लागि अनेक प्रयास भए पनि दीर्घकालीन समस्या समाधान गर्न कोशीको पानी ल्याउनु पर्ने आवश्यकता उल्लेख गरिएको छ। उक्त योजनाका लागि खानेपानी मन्त्रालयले डीपीआर समेत तयार पारेकाले बजेट विनियोजन गर्न माग गरिएको छ। उपमहानगरपालिकाले बानियाटार जलाशय निर्माणका लागि पनि बजेट मागेको छ। धरान 20 मा रहेको उक्त जलाशय निर्माण गर्न सके वर्ष मासमा सर्दु र खर्दु खोलाको पानी सञ्चित गरेर कम्तीमा 4 महिना पुर्याउन सकिने उपमहानगरले भनेको छ। यसका लागि 1.5 अर्बको बजेट चाहिने अनुमान गरिएको छ। हाल रहेको खानेपानी संरचना सुधार तथा पम्प र मोटर खरिदका लागि पनि पैसा मागिएको छ। शहरी विकास मन्त्रालयबाट गठित टोलीले पम्प र मोटरहरू खरिद गर्न आवश्यक रहेको सुझाव दिएकाले 10 करोड रुपैयाँ बजेट विनियोजनका लागि संघीय सरकार समक्ष माग गरिएको छ। नगरमा लामो समयदेखि खानेपानी समस्या भएकाले त्यसको सम्बोधनका लागि प्रधानमन्त्रीलाई भेटेर बजेट माग गरिएको उपमेयर ऐन्द्र विक्रम बेघाले जानकारी दिनुभएको छ। धरानका समस्या समाधान गर्न विषयगत मन्त्रालयहरूमा पनि बजेट माग गर्दै सरकारको ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। मेयर साम्पाङ सहितको टोलीले शिक्षा मन्त्री अशोक राईलाई पनि भेटेको जनाइएको छ। माओवादी घटकहरूको संयुक्त अन्तर्क्रिया चैतको 27 गते हुने भएको छ। यसअघि फागुन 30 गते हुने भनिए पनि आन्तरिक असहमतिका कारणले रोकिएको थियो। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका विषयमा माओवादी घटकहरूको अन्तर्क्रिया प्रज्ञा भवनमा आयोजना गरिएको माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाले बताउनुभयो। उहाँले त्यहाँ माओवादी घटकका सबै दललाई बोलाइएको बताउनु भएको छ। मध्य प्रदेशमा रहेका नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन्। मुख्यमन्त्री सरोज कुमार यादवलाई एमालेका मन्त्रीहरूले राजीनामा पत्र बुझाएका हुन्। मध्य सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री पदमा मोहम्मद जयद आलम, गृह तथा सञ्चार मन्त्रीमा शत्रुघ्न प्रसाद सिंह, कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रीमा राजकुमार लेखी र गृह तथा सञ्चार राज्य मन्त्री पदमा केशव राय सहभागी हुनुहुन्थ्यो। उहाँहरू सबैले राजीनामा दिनुभएको छ। सोमबार राति मुख्यमन्त्री यादवले फोन गरेर एमालेका मन्त्रीहरूलाई राजीनामा बुझाउन भन्नुभएको थियो। पुस 27 मा एमालेले समर्थन दिएपछि जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा विद्यालयमा पठाउन बाटो खोलेको छ। विश्वविद्यालय अनुदान आयोगले सोमबार स्वयंसेवा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका र विधि पास गरेपछि यसका लागि बाटो खोलेको हो। सामुदायिक विद्यालयमा विषयगत शिक्षक अभावले सिकाइमा गम्भीर असर परेपछि सरकारले उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा पठाउने तयारी गरेको छ। त्यस सम्बन्धी निर्देशिका र कार्यविधि वैज्ञानिक ढङ्गले निर्माण गरेका छौं र त्यसमा व्यापक छलफल अगाडि बढाएका छौं, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज घिमिरेले भन्नुभएको छ। उहाँका अनुसार स्वयंसेवक शिक्षक स्वैच्छिक हुनेछन्। स्वयंसेवकहरूले जुनसुकै क्षेत्रमा पनि काम गर्न सक्नेछन्, तर अहिले विषयगत शिक्षक अभाव भएको र सिकाइको गुणस्तर खस्किएका
तरिकाले शिक्षकको रूपमा पठाउन जोड दिएको आयोगका अध्यक्ष अधिकारीले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सदन चलिरहँदा मोबाइल स्विच अफ गर्न सांसदहरूलाई आग्रह गर्नु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमिल सिन्हाले मोबाइल स्विच अफ गर्न सांसदहरूलाई सचेत गराउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाह गरिमाले बोलिरहेका बेला एक सांसदले मोबाइल चलाइरहेको देखेपछि अध्यक्ष तिमिल सिन्हाले त्यसो नगर्न भन्नुभएको हो। सदन चलिरहेका बेला सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्षले सचेत गराउन सक्ने अधिकार रहेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले कोशी प्रदेशको नाम तत्काल सच्याउन माग गर्नुभएको छ। जनताको चित्त बुझाउने गरी किराँत, राई, लिम्बू सबैलाई मिलाएर सो प्रदेशको नामाकरण गर्नुपर्ने उहाँको जिकिर छ। श्रमिक समुदाय मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले भूगोल वा जाति विशेषको आधारमा नभई स्थानीय जनता आफै समाहित हुने गरी प्रदेशको नाम राख्न उपयुक्त हुने तर्क गर्नुभएको हो। उहाँले जनतालाई पीडा हुने गरी राज्य सत्ताले अधिनायकवादी शासन लादिरहेको आरोप पनि लगाउनुभयो। महासचिव विप्लवले जातिवाद मुलुकका लागि कुनै पनि हालतमा स्वीकार्य नहुने पटक पटक दोहोर्याउनु भयो। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी बढाउन पनि सरकारलाई दबाब दिँदै सचेत पनि गराउनु भयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले धर्मको परिभाषा र प्रभाव सर्वजन हितायको भावनाले मात्रै ओतप्रोत हुने बताउनु भयो। मंगलबार जैन धर्मका प्रवर्तक महावीरको 2622औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धर्मका विभिन्न प्रकार भए पनि सबै धर्मको लक्ष्य भने एउटै हुने बताउनु भयो। उहाँले धर्मले नै संसारका सबै नीति नियम र प्रक्रियालाई अनुशासित रूपमा अगाडि बढ्न प्रेरित गर्ने बताउनु भयो। उहाँले महावीरका हिंसा, एकान्त, अपरिग्रहहरू सिद्धान्त सामाजिक जीवनमा आज पनि उत्तिकै सान्दर्भिक रहेको पनि बताउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको भन्दै ट्याक्सी चालकहरूले विरोध जनाएका छन्। विमानस्थलमा पार्किङ गरेपछि न्यूनतम नै 80 रुपैयाँ तिर्नु परेकाले न्यूनतम पार्किङ शुल्क कायम गर्नु पर्ने माग गर्दै उनीहरूले विरोध प्रदर्शन गर्दै सेवा बन्द गरेका हुन्। पार्किङ भाडा बढाएका कारण आफूहरू मारमा परेको उनीहरूको गुनासो छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन एयरपोर्ट मिटो ट्याक्सी इकाइ समितिका अध्यक्ष दिलबहादुर साकेले विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको र आफूहरूमाथि ज्यादती गरेको भन्दै सेवा बन्द गर्नु परेको बताउनु भयो। विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नामको कम्पनीले भाडामा लिएको छ। यसअघि 20 रुपैयाँ लिने गरेकोमा अहिले 80 रुपैयाँ लिएको र यसबाट सर्वसाधारणसँगै महँगो भाडा लिनु परेको मजदुरहरूले बताएका छन्। यस विषयमा धेरै पटक पत्राचार गर्दा पनि सम्बन्धित निकायले कुनै सुनवाई नगरेकाले बाध्य भएर आफूहरूले आन्दोलन गर्नु परेको उहाँले बताउनु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाले विश्वमा देशको प्रतिष्ठा बढाउने काम गरेको बताउनु भएको छ। श्रेणी नम्बर 9 बाहिनी अड्डा अन्तर्गत रामेछापको मन्थलीमा आयोजित भूतपूर्व सैनिक सम्मेलनको उद्घाटन गर्दै उहाँले भन्नुभयो, देशको भौगोलिक अखण्डता, राष्ट्रिय एकता र नागरिकको रक्षा गर्नु हाम्रो प्रमुख संवैधानिक दायित्व हो। यसका साथै सेनाले विकास निर्माण तथा पर्यावरण संरक्षणमा योगदान गर्दै आएको उहाँको भनाइ छ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विश्व शान्ति स्थापनामा समेत ठूलो योगदान गरी विश्वमा नेपालको प्रतिष्ठा बढाएको उहाँको भनाइ छ। प्रधान सेनापतिले लामो सैनिक जीवनमा प्राप्त ज्ञान र सिपलाई आफू बसोबास गरिरहेको ठाउँमा प्रयोग गर्दै सधैँ राष्ट्रको हित साथै नेपाली नागरिकको सेवामा आफ्नो क्षेत्रबाट समर्पित रही आफूलाई सधैँ एक अनुशासित सैनिक र सच्चा नेपाली नागरिक रूपमा प्रस्तुत गर्न पनि आग्रह गर्नुभयो। पोखरामा गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पोखरा महानगरपालिका वडा नम्बर 18 को मतगणना बदर गरी पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। अदालतले वडा अध्यक्ष पदको पुनः मतगणना आउँदो वैशाख 20 गते गर्न अदालतले आदेश दिएको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीराम पौडेलले जानकारी दिनुभयो। एमालेबाट उम्मेदवार बन्नुभएका पुष्कल थापाले मतगणना कार्य बदर गरी दोहोर्याई मतगणना गरी पाऊँ भन्दै गत जेठ 18 गते उजुरी दिनुभएको थियो। सो वडामा कांग्रेसका शिवप्रसाद तिमिल सिन्हाले 1643 मत पाएर विजयी घोषित हुँदा एमालेका पुष्कल बहादुर थापाले 1640 मत पाउनु भएको थियो। एमालेबाट उम्मेदवार बन्नुभएका थापालाई नेपाली कांग्रेसका शिव तिमिल सिन्हाले 3 मतले पराजित गर्नुभएको थियो। थापाले खसेको मत भन्दा गणनामा 9 मत कम देखिएको र उक्त मत आफ्नै भएको दाबी गर्नुभएको थियो। सप्तरीको राजविराज स्थित जिल्ला प्रहरी कार्यालयमा प्रहरीबाटै जनता समाजवादी पार्टी जसपाका जिल्ला अध्यक्ष केदार प्रसाद यादव कुटिनु भएको छ। महादेवा गाउँपालिकाको एउटा विवादको मुद्दालाई लिएर जिल्ला प्रहरी कार्यालयमा छलफल भएको थियो। उक्त छलफलमा जसपा जिल्ला अध्यक्ष यादव पनि हुनुहुन्थ्यो। त्यहाँ विवाद भएपछि प्रहरी निरीक्षक नवीन थापाले उहाँलाई कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका छन्। टाउकोमा चोट लाग्नुभएका यादवलाई उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लगिएको छ। जसपा नेता कार्यकर्ताहरूले कुटपिट गर्ने इन्सपेक्टरलाई कारबाहीको माग गर्दै टायर बालेर दिनभर हिजो प्रदर्शन पनि गरेका थिए।
जनकपुरमा अनलाइनबाट ठगी गरेको आरोपमा 90 थान कम्प्युटर सहित 23 जना पक्राउ परेका छन्। जनकपुर धामको पिडारी चौक स्थित वीरबहादुर राउतको घरको दोस्रो तल्लामा गैरकानुनी रूपमा कल सेन्टर सञ्चालन गरी अनलाइन ठगी गर्नेलाई प्रहरीले पक्राउ गरेको। प्रहरीले कल सेन्टरमा छापा हानेर 9 महिला सहित 23 जनालाई पक्राउ गरेको हो। उनीहरूले इन्टरनेट जोडेर प्रयोग गरेका 30 वटा कम्प्युटर र तयारी अवस्थामा रहेका 60 वटा कम्प्युटर पनि बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 2 वटा मोटरसाइकल पनि बरामद गरिएको धनुषाका प्रहरी प्रवक्ता वेद प्रसाद गौतमले बताउनुभयो। उक्त कल सेन्टरका मुख्य सञ्चालक भने फरार भएका छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नेपालमा पनि ओमिक्रोनको नयाँ भेरिएन्ट XBB 1.16 पुष्टि भएको छ। छिमेकी देश भारतमा फैलिएको नयाँ भेरिएन्ट नेपालमा पनि पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। चैत महिनामा कोरोना पुष्टि भएका मध्ये 24 जनामा गरिएको परीक्षणमा 10 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको उहाँले बताउनुभयो। मन्त्रालयका अनुसार कोभिड-19 मा हुने आनुवंशिक परिवर्तनको पहिचान गर्ने उद्देश्यले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा देशभरबाट र्यान्डम स्याम्पलिङ विधिबाट चैत महिनामा सङ्कलित 24 वटा PCR र एन्टिजेन पोजिटिभको नमुनामा परीक्षण गरिएको थियो। त्यस क्रममा ओमिक्रोनको BA 1.1 2 जनामा, BA2 2 जनामा, BA 2.76 1 जनामा, BA.5 2 जनामा, BA 5.2 2 जनामा, XBB 1.16 10 जनामा, XBB 1.5 3 जनामा, XBB 2.6 1 जनामा र XBF 1 जनामा पुष्टि भएको उल्लेख छ। मन्त्रालयले विज्ञप्ति निकालेर भारतमा पनि नयाँ भेरिएन्ट फैलिरहेको हुँदा सीमा क्षेत्रमा कोरोना परीक्षण, मास्क अनिवार्य जस्ता व्यवस्था गरेको बताएको छ। साथै मन्त्रालयले नेपालमा मौसमी रुगाखोकीका साथै कोभिड-19 को संक्रमण पनि बढ्दै गएकाले रोकथाम एवं नियन्त्रणका लागि सबै तहबाट प्रभावकारी भूमिका बढाउन संवेदनशील हुन आग्रह गरेको छ। साथै मन्त्रालयले जनस्वास्थ्यका मापदण्डको पालना गर्न गराउन र सम्भावित जोखिमबाट बचाउन अनुरोध पनि गरेको छ। नेपालमा अहिले कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 227 पुगेको जनाइएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दैलेखको 820 नगरपालिका 1 डाबमा दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। जीप दुर्घटना हुँदा घाइते भएका 14 मध्ये 4 जना गम्भीर घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लैजाँदै गर्दा कालीकोटको नरहरिनाथ गाउँपालिका 7 का 33 वर्षीय दुर्गाबहादुर बोगटीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब प्रेक्षक DSP किशोर लम्सालले जानकारी दिनुभयो। हेलिकप्टर काठमाडौँ पुर्याइएका नरहरिनाथ 7 का 7 वर्षीय 3 जना बालबालिका भीषण बोगटी, प्रतीक्षा बटला र बसन्त बुढाको ट्रमा सेन्टरमा उपचार सुरु भएको र घाइतेहरूको साथमा जानुभएका वीरेन्द्र सहकारीले जानकारी दिनुभएको छ। र कर्णाली राजमार्ग अन्तर्गत क 155 नम्बरको जीप ब्रेक फेल भएर सडकबाट कर्णाली नदीमा किनारमा खस्दा चालक सहित 14 जना घाइते भएको दैलेखका DSP लम्सालले बताउनुभयो। दुर्घटना लगत्तै प्रहरी चौकी पालतडा दैलेखबाट गएको टोली र स्थानीयले घाइतेहरूको उद्धार गरेका थिए। दुर्घटनाका अन्य घाइतेहरूको साङ्गेतडामा उपचार भइरहेको जनाइएको छ। प्रहरीले जीपका चालकलाई भने पक्राउ गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल राष्ट्र बैंकसँग औपचारिक ब्रिफिङ लिनुभएको छ। उहाँले गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र बैंकको टोली र अर्थ मन्त्रालयका अधिकारी सहितको टोलीसँग औपचारिक छलफल गर्नुभयो। स्रोतका अनुसार मंगलबारको छलफलमा बजारका सकारात्मक सन्देश कसरी प्रवाह गर्न सकिन्छ भन्ने बारेमा अर्थमन्त्री महतले सुझाव माग्नु भएको थियो। राष्ट्र बैंकले पुँजीगत खर्च बढाउन निर्माण व्यवसायको भुक्तानीलाई तीव्रता दिन सुझाव दिएको छ। अहिले आन्तरिक ऋण परिचालन भइरहेको र सरकारले ओभरड्राफ्ट सुविधा पनि प्रयोग गर्न सक्ने अवस्था रहेको जानकारी नेपाल राष्ट्र बैंकले अर्थमन्त्रीलाई गराएको छ। सोही कारण निर्माण व्यवसायको भुक्तानी बढाएर पुँजीगत खर्च बढाउन सकिने राष्ट्र बैंकको सुझाव छ। यसले बजारमा सकारात्मक सन्देश जाने सुझाव अर्थमन्त्री महत समक्ष राष्ट्र बैंकले दिएको छ। शेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। मंगलबार 5.20 अङ्कले घटेको शेयर बजार 1866.68 बिन्दुमा झरेको छ। कारोबार रकम समेत 1 अर्ब भन्दा कममा समेटिएको छ। मंगलबार 264 धितोपत्रको 23,170 वटा कारोबारबाट 29,71,947 किता शेयर किनबेच भएको छ। मंगलबार 91,76,10,296 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार उपसूचकहरूमा मिश्रित नतिजा देखिएको छ। बैंकिङ, इन्भेस्टमेन्ट, जीवन बीमा, उत्पादन तथा लागत, निर्जीवन बीमा र अन्य सब इन्डेक्सहरूको मूल्य घटेको छ। मंगलबार कालिन्चोक दर्शन प्रणालीको मूल्य सबैभन्दा धेरै 9.98% बढेर 257.80 रुपैयाँ पुगेको छ। स्थानीयमा ग्रोथ फन्डको मूल्य 8.93% बढेको छ। प्रभु बैंक डिभिन्चरको मूल्य सबैभन्दा धेरै 9.29% घटेको छ। शिवम सिमेन्ट, NIC एसिया बैंक, सिद्धार्थ प्रिमियर इन्सुरेन्स सहितका धितोपत्रको धेरै कारोबार भएको जनाइएको छ। सरकारले इन्धनको मूल्यमा प्रति लिटर 10 रुपैयाँ कटौती गरेसँगै हवाई भाडा समेत घटेको छ।
वायु सेवा सञ्चालक सङ्घका अनुसार काठमाडौँबाट धनगढीको उडानमा सबैभन्दा धेरै 440 रुपैयाँ भाडा घटेको छ। यसअघि यो रुटमा यात्रुले हवाई इन्धनका लागि मात्र 7,510 रुपैयाँ तिरिरहेकोमा अब 7,070 रुपैयाँ तिर्ने पुग्नेछ। काठमाडौँबाट हुने माउन्टेन फ्लाइटमा 345 रुपैयाँले भाडा घटेको छ। अब माउन्टेन फ्लाइटको अधिकतम भाडा 5,490 रुपैयाँ कायम भएको छ। काठमाडौँबाट भद्रपुरका लागि 300 रुपैयाँ भाडा घटेको छ। विराटनगरलाई 240, जनकपुरका लागि 130, भरतपुरका लागि 105 र पोखराका लागि 155 रुपैयाँ भाडा घटेको छ। काठमाडौँबाट भैरव उडानका लागि 205 रुपैयाँले घटेर 3,295 रुपैयाँ कायम भएको छ। नेपालगञ्जमा 325, तुमलिङटारका लागि 185, सिमराका लागि 90 रुपैयाँ र सिरखेतका लागि 345, त्यस्तै राजविराजका लागि 205 रुपैयाँ भाडा घटेको छ। यो भाडा दर चैतको 22 गतेदेखि लागू हुने उल्लेख छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी आयोजना नेपाल विद्युत प्राधिकरणको बहुमत शेयर स्वामित्व हुने गरी अगाडि बढाउने तयारी गरिएको छ। शेयर संरचना लगायतका विषयमा अन्तिम टुङ्गो लगाउनका लागि प्राधिकरणका उपकार्यकारी निर्देशक प्रदीप कुमार थिकेको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलले दिने प्रतिवेदनका आधारमा शेयर संरचनामा संशोधन गर्ने तयारी गरिएको छ। प्राधिकरणका सञ्चालक समिति सदस्य समेत रहनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार आयोजना अगाडि बढाउनका लागि शेयर संरचनामा परिवर्तन गर्न लागि जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा तथा निर्वाचन चैतको 28 र 29 गते हुँदैछ। निर्वाचनको मिति नजिकिएसँगै व्यवसायीहरूमा चुनावी सरगर्मी बढेको छ। निर्वाचन नजिकिएसँगै व्यवसायीहरूले प्यानल बनाएर उम्मेदवारी दर्ता गरिसकेका छन्। निर्वाचन जित्नका लागि वरिष्ठ उपाध्यक्षका उम्मेदवार टिम बनाएर उम्मेदवार तानातानमा व्यस्त छन्। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था छ। वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने महासंघको व्यवस्था अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल आगामी अध्यक्ष हुँदै हुनुहुन्छ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वतः अध्यक्ष हुने व्यवस्था अनुसार वरिष्ठ उपाध्यक्षमा मुख्य प्रतिस्पर्धा देखिएको छ। वरिष्ठ उपाध्यक्ष पदका लागि मुख्य 3 जना प्रतिस्पर्धीले आफ्नो टिम घोषणा गर्नु भएको छ, जसमा वरिष्ठ उपाध्यक्षका उम्मेदवार त्रय अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र साङ्घाईले आफ्नो प्यानल सहित मनोनयन दर्ता गरिसक्नु भएको छ। वरिष्ठ उपाध्यक्ष तथा उपाध्यक्षका उम्मेदवारहरूले अर्थतन्त्रमा देखिएको सङ्कटका कारण समस्यामा रहेका व्यवसायीहरूको समस्या समाधान गर्न कस्तो पहल गर्ने प्रतिबद्धता जनाए भन्ने कुरा सबै व्यवसायीहरूको चासोको विषय पनि छ। उनीहरूको समस्या समाधान गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउन पहल गर्ने जस्ता प्रतिबद्धता उम्मेदवारहरूले गरेका छन्। रामचन्द्र साङ्घाईले समृद्धिको आधार, राजनीतिकै स्थायित्व, लगानी मैत्री वातावरण र पूर्वाधार मूल नारासहित वरिष्ठ उपाध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले उद्योगी व्यवसायीहरूका समस्याको समाधान गरी व्यवसायीहरूको हकहितमा निरन्तर लाग्ने अठोट समेत व्यक्त गर्नुभएको छ र सोही अनुसार आफूले उम्मेदवारी दिएको बताउनु भएको छ। उहाँले महासंघको संगठनात्मक सुधार र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै वरिष्ठ उपाध्यक्षका उम्मेदवार उमेशलाल श्रेष्ठले सक्षम निजी क्षेत्र, समृद्ध अर्थतन्त्र मूल नारासहित उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले सङ्कटमा गएको अर्थतन्त्र सुधारका लागि व्यवसायीको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आर्थिक काँचोले फेर्नका लागि निस्वार्थ रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघबाट सरकारलाई पत्र बुझाउँदा पत्र वाचन गर्ने अध्यक्ष मात्रै नबन्ने प्रतिबद्धता उहाँको भनाइ छ। त्यस्तै अर्का वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार अञ्जन श्रेष्ठले भने औपचारिक कार्यक्रम गरेर व्यवसायीहरूमाझ प्रतिबद्धता सार्वजनिक गर्नुभएको छैन, तर श्रेष्ठले पनि वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी भने दर्ता गरिसक्नु भएको छ। सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। एसियन डेभलपमेन्ट आउटलुकको अप्रिल सिरिज सार्वजनिक गर्दै एडीबीले यस्तो प्रक्षेपण गरेको हो। एडीबीका अनुसार सन् 2022 मा 5.8% को आर्थिक वृद्धि हासिल गरेको नेपालले सन् 2021 मा 4.2% को वृद्धि दर प्राप्त गरेको थियो। आगामी वर्ष भने नेपालले 5% को आर्थिक वृद्धि दर गर्ने एडीबीको अनुमान छ। सन् 2023 मा मुद्रास्फीति 7.4% रहनेछ। यो अघिल्लो वर्षको तुलनामा भने बढी हो। सन् 2021 मा 3.6% र सन् 2022 मा 6.3% मात्र मुद्रास्फीति रहेको थियो। आगामी वर्ष भने 6.2% मात्र मुद्रास्फीति हुनेछ। दक्षिण एसियाली मुलुकमध्ये यस वर्ष श्रीलङ्काको आर्थिक वृद्धि दर नकारात्मक रहनेछ भने अन्य सबै देशको सकारात्मक रहने प्रक्षेपण एडीबीले गरेको छ। सीईओ एलन मस्कले ट्विटरको एक अर्को अनपेक्षित परिवर्तन गरेका छन्। यसपटक मस्कले ट्विटरको लोगो नै फेरिदिएका छन्। यो सँगै ट्विटरबाट नीलो चरा गायब भएको छ र अब ट्विटरको लोगोमा कुकुरको चित्र ल्याइएको छ। मस्कले क्रिप्टोकरेन्सी डोजे क्वाइनमा रहेको कुकुर अर्थात् डगीको मिमलाई नै ट्विटरको लोगो बनाएका छन्। अब ट्विटरमा साइन इन गर्ने बित्तिकै त्यही कुकुरको चित्रले तपाईलाई स्वागत गर्नेछ। साथै ट्विटर होम पेजको माथिल्लो बायाँपट्टि रहेको लोगोमा पनि शिवा तथा काबोसु नामक उक्त कुकुरको चित्र नै देखिन थालेको छ। यो परिवर्तन हाल ब्राउजरमा मात्र देखिएको छ। मोबाइल एपमा भने पुरानै नीलो रङको चरा नै
देखिएको जनाइएको छ। साधुबाटो युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै ललितपुरे टोली जावलाखेल युथ क्लब काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा साधुबाटोलाई सुरुवातबाट नै दबाब दिएर खेल्दा सुखद नतिजा निकाल्न सफल भएको हो। यस जितसँगै जावलाखेलको 6 खेलबाट 13 अङ्क छ भने साधुबाटोको 12 अङ्क छ। लिग अन्तर्गत मङ्गलबार नै 4 साल मैदानमा भएको अर्को खेलमा न्युरो टिम एनआरटी र चर्च बोइज युनाइटेडले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै एनआरटीले 6 खेलमा 3 अङ्क जोडेको छ। एनआरटी 13औं स्थानमा रहेको छ। त्यस्तै स्टार खेलाडीले भइएको चर्च बोइजले 6 खेलमा 12 अङ्क जोडेको छ। चर्च बोइज तेस्रो स्थानमा रहेको जनाइएको छ। वीर गणेशमान सिंह राष्ट्रव्यापी बक्सिङ च्याम्पियनसिप काठमाडौँमा सुरु भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीको आयोजनामा भएको प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण हलकुवा सुरु भएको हो। प्रतियोगितामा महिला र पुरुषतर्फ विभिन्न 6 तौल समूहका खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। चैतको 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 10 टोलीका 140 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक विधाका विजेताले 25,000, उपविजेताले 15,000 र तेस्रो स्थानको खेलाडीले 7,500 रुपियाँ प्राप्त गर्नेछन्। जस अन्तर्गत पुरुषतर्फ 51, 57, 63.5, 71, 80 र 92 केजी तौल समूह र महिलातर्फ 50, 54, 57, 60, 68 र 75 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 3 विभागीय टोलीका साथै 7 प्रदेशका खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगिताको उद्घाटन नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गर्नु भएको हो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामी जनै खटिरा किन आउँछ र यसको उपचार के छ भन्ने विषयवस्तुमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा केयालले दिएको हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। चलन चल्तीमा जनै खटिरा भनिए पनि यसलाई चिकित्सकीय भाषामा हर्पस जोस्टर भनिन्छ। पहिले जनै खटिरालाई लिएर समाजमा एउटा भ्रम थियो। यस्तो खटिरा जनै फोहोर भएर आउँछ भन्ने, त्यही कारण जनै पोलेर त्यसको खरानी लगाउने गरिन्थ्यो। जनै खटिरा आउँदा धामी कहाँ झाडफुक गर्न धाउनेहरू पनि थिए। तर जनै खटिराको वास्तविकता अर्कै छ। त्यसो भए किन आउँछ त जनै खटिरा? यदि कुनै पनि व्यक्तिलाई सानो छँदा ठेउला आएको छ भने पछि उसलाई वयस्क हुँदा उनीहरूलाई जनै खटिरा आउन सक्छ। किनभने जुन भाइरसले ठेउलाको समस्या हुन्छ नि, ठेउला निको भइसक्दा पनि उक्त भाइरस पूर्ण रूपले नष्ट भएको हुँदैन। वयस्क उमेरमा जब मान्छेलाई चिन्ता, तनाव, धपेडी हुन्छ र शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ तब उक्त भाइरस सक्रिय हुन्छ अनि भाइरस छालाको सतहमा आउँछ। यसले गर्दा छालामा ससाना बिमिरा आउने, पानीको फोका जस्तो बन्नेर फुट्ने हुन्छ। यो एक ठाउँबाट क्रमशः फैलँदै अन्यत्र पुग्छ। यदि समयमा नै उपचार भएन भने शरीर भर यस्तो खटिरा देखा पर्छ। अनि कसरी थाहा हुन्छ त? छालाको अन्य खटिरासँग जनै खटिरा पनि करिब करिब मिल्दोजुल्दो देखिन्छ। सुरुमा छालामा ससाना बिमिरा आउने, पानीको फोका जस्तो हुने, चिलाउने, पोल्ने गर्न थाल्छ। यस्तो खटिराको कारण अत्याधिक दुखाइ हुन्छ र फैलाउँदै जाँदा ज्वरो पनि आउन सक्छ। मान्छे सामान्य छ भने शरीरको आंशिक भागमा मात्र आउँछ। यदि उनीहरूमा टिबी, क्यान्सर वा अन्य दीर्घ रोग छ भने शरीरमा यस्तो खटिरा चाँडै फैलन्छ र निकै नै दुःख दिने गर्छ। दीर्घ रोग भएकाहरूलाई घाउ निको भए पनि त्यस ठाउँमा पछिसम्म दुख्ने र पोल्ने पनि हुन्छ। अनि उपचार के छ त? छालामा खटिरा देखा पर्न साथ छाला रोग विशेषज्ञसँग भेट्नु उपयुक्त हुन्छ। उक्त खटिरा के हो, जनै खटिरा हो वा होइन भन्ने कुराको पहिचान गर्नुपर्छ। यदि जनै खटिरा नै रहेछ भने त्यसको लक्षण देखिएको 3 दिनभित्र नै एन्टिभाइरल औषधि चलाउनुपर्छ। खटिरा आउने बित्तिकै फैलन थाल्छ, त्यसलाई रोक्न छिटो एन्टिभाइरल औषधि दिनु नै अति आवश्यक छ। शरीरको कुन भागमा खटिरा आएको हो सोही अनुसार औषधि लगाउनुपर्छ। शरीरको जुन अङ्गमा बिमिरा आएको छ सोही अनुसार चिकित्सकलाई देखाएर औषधि उपचार गराउनुपर्छ। अब जनै खटिरा बिग्रिएर देखिने जटिलताहरू के हुन् त? औषधि उपचार नभएर जनै खटिरा बिग्रन सक्छ। परिणामस्वरूप शरीरभरि घाउ आउने, पाक्ने, नसुक्ने र निको नहुने हुन्छ। जीवाणु संक्रमण हुने र भित्री अङ्गहरू पनि बिस्तारै असर गर्न सक्छ। खानेकुरा बार्नु पर्छ कि पर्दैन त? जनै खटिरा आउँदा धेरैले खानेकुरा बार्ने गर्छन् अथवा बार्नुपर्छ भन्ने जुन खालको भनाइ छ त्यो गलत हो र शरीर कमजोर भएका कारण जनै खटिरा आउने हुँदा शरीरलाई शक्ति प्रदान गर्न झन् माछा, मासु, गेडागुडी, दूध, दाल, लसुन, फलफुल, हरियो सागपात लगायतका खानेकुराहरू समावेश गर्नुपर्छ। कुनै पनि खानेकुराहरू बार्नु पर्दैन। दर्शक महानुभाव, आज हामीले समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत यहाँहरूलाई जनै खटिरा किन आउँछ र यसको उपचार के छ भन्ने विषयवस्तुमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा केयालले दिएको हेल्थ टिप्स प्रस्तुत गर्यौं। हामीले दिएको यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? तपाईलाई पनि कहिलेकाहीँ जनै खटिरा आयो होला हैन? जनै पोलेर पनि लगाउनु भयो होला कतिपयले, अथवा अहिले चाहिँ हामी डाक्टरकोमा गइहाल्नुपर्छ कि पहिलाको जस्तो त्यो पहिलाको कुराहरू भनेर हुँदैन, किनकि समयअनुसार हामी परिवर्तन पनि हुनुपर्छ, किनकि त्यसले पछि जटिल खालको समस्या पनि निम्त्याउन सक्छ। तपाईहरुले त्यो खालको समस्या
समस्या भोग्नु भयो कि भएन अथवा तपाईलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स हाम्रो प्रस्तुति त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो हेल्थ टिप्स सबै नेपालीहरु माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सनु होला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म हाम्रो च्यानललाई समाचार पार्टीलाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्यूज बुलेटिन साँझ 6 बजे फेरि लिएर उपस्थित हुनेछौँ। अन्य समाचारहरू पलपलको न्यूज अपडेट हेर्नका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।